नमस्कार साथीहरु, हाम्रो शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा मैले डेली प्रोसेस, जुन यो मैले मार्केटको बारेमा एनालाइसिस गर्ने गरेको छु आफ्नो तर्फबाट, त्यो भिडियो लिएर आउने क्रममा आज पनि म उपस्थित भइसकेको छु। आजको भिडियोमा रहेर मैले यो मार्केटको समग्र यो आजको बारेमा जानकारी दिनेछु, आज के कस्तो भयो भन्ने बारेमा जानकारी दिनेछु, अनि अबको सिनारियो के हो मार्केटको त्यसको बारेमा पनि जानकारी दिनेछु। सपोर्ट ब्रेक गरिसकेको छ मार्केटले, अब कतिसम्म झर्न सक्छ अथवा बढ्ने चान्स कति छ, के छ, टेक्निकल टुल्सहरूले कस्तो देखाइरहेको छ, त्यो बारेमा पनि मैले आजको भिडियोमा जानकारी दिनेछु नै। अनि सुरु गरौँ, आजको बजारबाट नै सुरु गरौँ। आज बजार 2776.65 को बिन्दुमा आएर क्लोज भएको छ, अनि बजारमा 38.42 अङ्क गुमेको छ आज। अनि पर्सेन्टेजमा कुरा गर्नुहुन्छ भने 1.36% आज गुमाउन सफल भएको छ, भन्दा पनि गुमेको छ। अनि आज बजार निरन्तर जसो ओपन भएदेखि नै झर्ने क्रम रोकिएन, त्यो डाउनफल रोकिएन र निरन्तर क्लोज हुँदा पनि डाउन भएर नै रोकिएको छ मार्केट। अनि आजको बजारमा मार्केट घट्दा पनि 15 कम्पनीहरूले आज कमाएका छन्, 170 कम्पनीले आज गुमाएका छन् र 5 कम्पनीहरूको रेट आज अनचेन्ज नै रहेको छ। अनि आजको बजारमा कमाउने 5 कम्पनीको शीर्ष 5 हटाउन सफल चाहिँ यो विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेड शीर्ष स्थानमा नै रहेको छ, यसले सर्किट नै हानेको छ आज। यो मर्जपछि अलिक टाइम कारोबार रोका रह्यो, त्यसपछि अहिले चाहिँ यसको कारोबार सञ्चालन भएको छ र निरन्तर सर्किट हानिरहेको छ यो कम्पनीले। अर्को बुद्धभूमि नेपाल हाइड्रो पावर कम्पनी लिमिटेडले पनि सर्किट नै हानेको छ, यो पनि निरन्तर सर्किट हानिरहेको छ। सम्भवतः भोलिको दिनमा, भोलि बिहिबार, यो कारोबार हप्ताको अन्तिम दिन यसको प्रफिट बुक हुने चान्स छ है। अब 463 पुगिसकेको छ, भोलि 46 रुपियाँ यसले सर्किट भोलि हान्यो भने 480-485 हुन्छ र फर्स्ट आवरमा त सर्किट हान्ला, त्यसपछि चाहिँ यसको प्रफिट बुकतिर लाग्ने सम्भावना रहेको छ। यदि बिहिबारको बजारमा सम्भावना यो प्रफिट बुकतिर नलागेको खण्डमा आगामी आइतबार त यो कम्पनीबाट प्रफिट बुक चल्ने छ नै। अर्को सिएचडिसी रहेको छ आज कमाउनेमा, यो सिडिबी हाइड्रो पावर कम्पनी डेभलपमेन्ट कम्पनी लिमिटेड रहेको छ, त्यस्तै गरी यो एसजिआई रहेको छ, सानिमा जनरल इन्सुरेन्स लिमिटेड, यसले पनि आज कमाएको छ र यो जुन मैलुङ खोला जलविद्युत कम्पनीले पनि आज कमाएको नै छ। अनि त्यस्तै गरी आजको बजारमा गुमाउनेको शीर्ष 5 पिएफएल रहेको छ, शीर्ष स्थानमा पिएफएल। हिजो यसले बजार डाउन हुँदा पनि हिजो कमाएको थियो भने आज यसले चाहिँ 5.59% गुमाएको छ। सिएफसिएल सेन्ट्रल फाइनेन्स पनि गुमेको छ, सम्भवतः आज फाइनेन्स सेक्टरका धेरै कम्पनीहरू गुमेका रहेछन्। शीर्ष 5 फाइनेन्स सेक्टरका रहेका छन्, यो गुमाउनेको शीर्ष 5 धेरै कम्पनी चाहिँ फाइनेन्सका रहेको देख्न सकियो। पिएफएल पोखरा फाइनेन्स, फाइनेन्स सेक्टरको भयो, अनि त्यस्तै गरी सिएफसिएल सेन्ट्रल फाइनेन्स, यो जुन सेन्ट्रल फाइनेन्स कम्पनी लिमिटेड यो पनि फाइनेन्सको भयो। श्री यो जुन यो के अरे समृद्धि फाइनेन्स कम्पनी लिमिटेड यो पनि फाइनेन्सको भयो। तिनवटा त फाइनेन्स सेक्टरका कम्पनी देखिए, र अर्को यो जुन एमएलबिएस यो मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेड पनि गुमाउनेको तेस्रो स्थानमा रहेको छ। र अन्तिम 5 आज यो जुन याफ सानिमा इक्विटी फन्ड शीर्ष 5 छ, यसले पनि आज गुमाएको छ। र आजको गुमेको मौकामा अथवा यो मार्केट डाउन हुँदाको मौकामा उठाउने मौकाको चान्स उठाउने कम्पनी अथवा टर्नओभरको टपमा 5 कम्पनीहरूमा अपी रहेको छ 16 करोडसहित शीर्ष स्थानमा। एचपिसी दोस्रो स्थानमा रहेको छ 13 करोडसहित, अप्पर 10 करोडसहित तेस्रो स्थानमा, एचआइडिसिएल 9 करोडसहित चौथो स्थानमा, र यो एनालाइसी नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड 9 करोडसहित 5 स्थानमा अटेको छ। अनि टप भोल्युमको आधारमा आज सेयर फेरि आज एलइएमएफ अर्थात् लक्ष्मी इक्विटी फन्डको आज शीर्ष 3,68,800 कित्ता कारोबार भएको छ। एसएएफएफ जुन यो सानीमा इक्विटी फन्ड आज बिक्री पनि धेरै भएको रहेछ, रेट पनि घटेको छ, बिक्री पनि धेरै भएको छ, 3,38,500 आज कित्ता किनबेच भएको छ। अपी पनि शीर्ष तेस्रोमै छ, 3,26,513 कित्ताको कारोबार भएको छ। एचआइडिसिएल 3,17,925 कित्ता, एएचपिसी अरुण भ्याली हाइड्रो पावर, यो जुन अरुण भ्याली हाइड्रो पावर डेभलपमेन्ट रहेको छ यो चाहिँ 2,70,788 कित्ताको कारोबार भएको छ। र टर्नओभरको आधारमा कुरा गर्नुहुन्छ भने आज मध्य भोटेकोसी जलविद्युत कम्पनी लिमिटेड नै धेरै पटक कारोबार भएको छ, यसको 2,390 कारोबार भएको छ। एचआइडिसिएल 1,742 कारोबार भएको छ, त्यस्तै गरी अपी 1,711 कारोबार भएको छ, निफ्रा 1,632 कारोबार भएको छ, र एएचपिसी
1515 पटक कारोबार भएको छ अनि आजको मार्केटमा भोल्युम चाहिँ घटेको छ है यो घट्दो मूल्यमा शेयर बेच्न त्यति लगानीकर्ताहरू राजी भइरहेको अवस्था छैन भन्ने यो भोल्युमबाट देख्न सकिन्छ जुन सोमबारको मङ्गलबारको बजारमा सोमबार या मङ्गलबार मङ्गलबारको बजारमा 9 अरब करिब 8 अरब 88 करोडको कारोबार भएको थियो त्यो दिन प्रॉफिट बुक हो त्यो दिन भन्न मिल्छ प्रॉफिट बुक गरे लगानीकर्ताहरूले भन्न मिल्छ तर आज चाहिँ यो घट्दो मूल्यमा लगानीकर्ताहरूले बेच्न मानिरहेको अवस्था छैन जम्मा 4 अरब 31 करोड 31,54,042 रुपियाँ बराबरको कारोबार भएको छ अनि त्यस्तै गरी कित्ता फेरि 93,58,700 कित्ताको कारोबार भएको छ कम्पनी 233 कम्पनीको कारोबार भएको छ अनि टोटल ट्रान्जेक्सन चाहिँ 31,004 पटक कारोबार भएको छ र मार्केट क्यापिटलाइजेसन टोटल मार्केट क्यापिटलाइजेसन 39,23,92,40,87,768 रुपियाँमा झरेको छ अनि यो त भयो मार्केटको सरसर्ती विवरण भयो आज दिनभरि घटेका घटनाहरू मात्रै भयो अब सेक्टर वाइज हेरौँ सेक्टर वाइजमा के छ अवस्था मार्केट यो जुन नेप्से इन्डेक्स आज 38.42 अङ्कले झरेको छ सेन्सिटिभ इन्डेक्स 6.6 अङ्कले झरेको छ फ्लोट इन्डेक्स 2.8 अङ्कले घटेको छ सेन्सिटिभ फ्लोट इन्डेक्स 2.34 अङ्कले घटेको छ अनि सेक्टर वाइज कुरा गर्नुपर्दा आज 13 उपसमूह यो जुन उपसमूहहरू सब इन्डेक्सहरू रहेका छन् 13 सब इन्डेक्स आज गुमेका छन् र गुमाउनेको शीर्ष स्थानमा आजको बजारमा 2% नै शीर्ष स्थान रहेको छ त्योमा इन्भेस्टमेन्टले 2% गुमाएको छ त्यस्तै गरी अर्को फाइनेन्सले 2% गुमाएको छ यी दुईवटा सेक्टरहरूमा पनि फाइनेन्सको धेरै गुमेको छ 2.42% गुमेको छ भने इन्भेस्टमेन्टको 2.17% गुमेको छ अनि अन्य सेक्टरहरू 1%मा धेरै नै छन् ट्रेडिङ 1 ब्याङ्किङ 1 ब्याङ्किङले 1 भनेको धेरै गुमाउनु हो यसको कमाउँदा पनि त्यति धेरै कमाउँदैन र गुमाउँदा 1% गुमाउनु भनेको धेरै नै हो अनि त्यस्तै गरी डेभलपमेन्टको 1 हाइड्रोको 1 समथिङ नन लाइफ 1 समथिङ अनि त्यस्तै गरी यो के भन्छ अदर्स 1 समथिङ माइक्रो फाइनेन्स 1 लाइफ 1 1% धेरै छन् 0.16% होटेल एन्ड टुरिज्मको आज धेरै गुमेको रहन्छ गुम्नुपर्ने सेक्टर हो यो कोरोनाको हल्ला चलेको हुनाले तर त्यो गुमेको सेक्टर रहेनछ कोरोनाले सबैभन्दा बढी सेयर बजारमा प्रभाव पार्ने भनेको होटेल एन्ड टुरिज्म सेक्टर नै हो अनि टेक्निकल पाटोबाट हेरौँ आजको बजार कस्तो छ बजार घट्नुको कारण के हो त्यो अहिले अन्त्यमा छलफल गरौँला आजको बजार जुन यो हाम्रो लामो समयदेखिको सपोर्ट रहेको थियो त्यो सपोर्टलाई भङ्ग गरेको छ बजारले हिजो इन्ट्राडेमा मात्रै भङ्ग गरेको थियो भने आज मार्केट क्लोज हुँदा पनि मार्केटले आज त्यो जुन सपोर्ट रहेको छ त्यसलाई भङ्ग गरिदिएको छ जुन सपोर्ट 2800 रहेको थियो फिबोनाची रिट्रेसमेन्ट अनुसार पनि 0.618 अथवा 61% यो जुन सपोर्ट रहेको थियो त्यो सपोर्टलाई अहिले भङ्ग गरिदिएको छ र यो सपोर्टलाई भङ्ग गरिसकेपछि अबको सपोर्ट भनेको अब जुन यो 2700-2800 पहिला सपोर्ट रहेको थियो त्यो अब रेजिस्टेन्स हुन जान्छ अब 2800 रेजिस्टेन्स हुन जान्छ अबको सपोर्ट भनेको 2700 सपोर्ट छ 2800 रेजिस्टेन्स छ अब त्यति लामो जुन यो 2800 र 3000 बिचमा मार्केट 200 अन्तरालमा थियो त्यो अब रहेन अब जुन यो 2800 रेजिस्टेन्स हुन्छ भने यो जुन 2700 सपोर्ट हुन्छ अब जुन यो हाम्रो महत्त्वपूर्ण टुल्सहरू रहेका छन् इन्डिकेटरहरू रहेका छन् ती इन्डिकेटरहरू लगाएर हेरौँ एमएसिडी पनि एउटा वान अफ द मोस्ट इम्पोर्टेन्ट इन्डिकेटर हो एमएसिडीबाट हेरौँ के छ अवस्था मार्केटको सिनारियो के गरिरहेको छ ल क्रस ओभर दिइसक्यो है अब किन्नलाई नहतारिनुहोस् अब यसले क्रस ओभर जब दिन्छ त्यसपछि किन्नुहोस् त्यसपछि राम्रो हुनेछ राम्रो प्रफिट लिन सकिनेछ अहिले अब यो डाउन भइसकेको छ जुन यो रातोलाई निलोले माथिबाट काटिसकेपछि हरियोले माथिबाट काटिसकेपछि उठाउने होइन कि प्रफिट बुक गरेर निस्कने हो यदि माथि फसेका हामी लगानीकर्ताहरू यदि छौँ भने ती लगानीकर्ताहरू चाहिँ बस्नुपर्ने हुन्छ ती लगानीकर्ताहरूले अब बेच्ने होइन बेच्ने यदि हो भने यहाँभन्दा अगाडि बेच्नु पर्थ्यो अब बेचेर भाग्ने होइन कि अब सकिन्छ यसमा एडजस्टमेन्ट गर्ने रोक्ने अझै त कति झर्छ झर्न दिने हो तर अब चाहिँ अहिले यो इन्ट्री गर्ने चाहिँ उपयुक्त समय होइन भनेर इन्डिकेटरले त जनाएको छ तर इन्डिकेटरले कुन अवस्थामा काम गर्दैन त्यो मैले अन्त्यमा यो इन्डिकेटर वाइज हेरिसकेपछि मैले तपाईँहरूलाई जानकारी गराउने नै छु अर्को इन्डिकेटर हेरौँ वान अफ द मोस्ट इम्पोर्टेन्ट हो यो पनि यो आरएसआईको लेभल पनि 50 झरेको छ अब हेरौँ कतिसम्म झर्छ झर्न दिउँ झरे पश्चात निर्णय गरौँला अहिले नै हतारिनुपर्ने अवस्था छैन ट्रेडरहरू त अब
फास्ट ट्रेड यदि म ट्रेड नै गर्छु ट्रेड नै हो मैले गर्ने म डेली 11 3 बजेसम्म म मार्केट हेर्न टाइम छ मैले भ्याउँछु भन्ने किसिमको लगानीकर्ताहरू हुनुहुन्छ भने त मार्केट झर्दा पनि अलिकति झर्दाको पनि त सपोर्ट हुन्छ नि मार्केटमा जस्तो कि अब यहाँबाट मैले यहाँबाट उ गर्छु सिनारियो देखाइदिन्छु मार्केटको अब मैले यो इन्डिकेटरहरू फाल्छु र जस्तो अब के हुन्छ भने रोक्नुहोस् है यसरी आउँछ मार्केट यो यस्तो भयो अनि रोक्नुहोस् है म तपाईँहरूलाई देखाउँछु कस्तो अवस्थामा भने घट्दो मार्केटमा पनि यो जुन ट्रेडरहरूले प्रफिट कसरी बुक गर्छन् कसरी प्रफिट कमाउँछन् त भन्ने विषयलाई आज मैले यहाँ देखाउन गइरहेको छु यो यसरी झर्यो यसरी झरिसकेपछि झर्दा पनि डाउ रेट झर्ने मात्रै हुँदैन नि त अझै सिनारियो अझै नै देखाउन त मिल्दैन यहाँ मार्केटमा सिनारियो अझै बनिसकेको छैन तर पनि म केसम्म देखाइदिन्छु भने यतिसम्म गरायौँ भने अब के हुन्छ भने मार्केटमा अब यहाँबाट जुन यसरी मार्केट झरिरहेको छ यसरी झरिरहेको छ यसरी झरिरहेको छ अब यसरी झर्दा यसरी माथि जान्छ नि त यहाँ ठोक्केर आउँछ यहाँबाट यहाँ ठोक्केर आउँछ अनि त्यसपछि यहाँ आउँछ अथवा मानिल्याउँ अहिले इक्जाम्पल अनि ठोक्केर यो लाइनमा जान्छ अनि यता आएर यसरी जाने हुन्छ यसरी झर्ने हुँदा जस्तो मार्केटमा अब यो लाइनमा यहाँ आयो यहाँ आइसकेपछि यहाँबाट के हुन्छ भने यहाँबाट यहाँ जान्छ यहाँ ठोकिन जान्छ यहाँ ठोकिन जाँदा जुन यो पोइन्ट छ यो पोइन्टमा उठाउँछ यो पोइन्टमा बेच्छ अनि यहाँबाट यहाँ झर्यो यसरी झर्यो यो पोइन्टमा उठाउँछ फेरि यो पोइन्टमा बेच्छ फेरि यो पोइन्टमा उठाउँछ यो पोइन्टमा बेच्छ यसरी प्रफिटमा यो जुन डाउन डाउन ट्रेन्डमा मार्केट हुँदा पनि मार्केटमा प्रफिट कमाउन सक्ने भनेको त्यसरी हो तर त्यसको लागि एकदम स्मार्ट ट्रेड हुनुपर्ने हुन्छ स्मार्ट ट्रेडर हुनुपर्ने हुन्छ र यो सानो जुन यो फुल टाइम दिन सक्दैन इन्डिकेटर वाइज हेर्न सक्दैन त्यसले हेर्ने भनेको एमएसडी नै हो एमएसडीले जुन देखाउँछ सिग्नल त्यसैबाट अगाडि बढ्ने हो र आजको मार्केट घट्नुको अर्को महत्त्वपूर्ण कारण के हो भने अब अहिले सरकारले चुनावको मिति घोषणा गर्न सकिरहेको अवस्था छैन एक भनेको जुन यो सरकारले चुनावको मिति घोषणा गरिसक्नु पर्ने हो त्यो घोषणा गर्न सकिरहेको अवस्था छैन अहिले अब एक भनेको त्यो भयो जुन यो अघिल्लो हप्ता चुनावको मिति घोषणा गर्ने हल्ला थियो त्यो घोषणा गरेन अझैसम्म गर्न सकिरहेको छैन यो गठबन्धनका दलहरूले कुनै दलहरूले तिनवटा जुन स्थानीय चुनाव राष्ट्रिय सभाको चुनाव सरी स्थानीय चुनाव यो जुन प्रदेशको चुनाव र प्रतिनिधि सभाको चुनाव तिनवटै चुनाव एकैपटक गर्ने भनेर यो जुन विशेषत एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रले त्यो किसिमको विचार प्रकट गरिरहेका छन् तर सत्ता साझेदार दल अथवा सत्तारूढ जुन सत्ताको प्रमुख दल नेपाली काङ्ग्रेस छ उसले चाहिँ पहिला स्थानीय तहको चुनाव गर्ने त्यसपछि बल्ल दुईवटा जुन जुन यो संविधानले निर्दिष्ट गरेको छ वैशाखमा स्थानीय तहको चुनाव हुनुपर्ने त्यसपछि गत अब आउने मङ्सिरमा दुईवटा चुनावहरू हुनुपर्ने प्रदेशको र प्रतिनिधि सभाको भन्ने किसिमको छ त्यो हिसाबले अगाडि बढ्ने भने त्यो तालमेल देखिरहेको छैन कि सत्तारूढ गठबन्धनमा अनि त्यो भइसकेपछि अहिले चुनावको मिति घोषणा हुन सकेको छैन अर्को के छ भने यो जुन प्रमुख प्रतिपक्षी दल रहेको छ त्यो प्रमुख प्रतिपक्षी दल नेकपा एमाले चाहिँ सदन चल्न पनि दिइरहेको छैन अरूले इलेक्सनमा पनि समर्थन गरिरहेको छैन अरूले इलेक्सनमा यस अर्थमा समर्थन गरिरहेको छैन कि पहिला आफूहरू नै त्यही अरूले इलेक्सन हामीले घोषणा गर्दा जुन यो सदन परम यो जुन नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले विरोध गरेर हामीहरूलाई हटाउने सर्वोच्च अदालतबाट परमादेश जारी गरेर अहिले हामी त्यही यसैलाई समर्थन गर्ने त्यो हामी गर्न सक्दैनौँ भन्ने किसिमको त्यो प्रकट भइरहेको छ न नेकपा एमाले संसदमा अवरुद्ध चल्न दिए त्यो अवरुद्ध खोल्न दिएको छ न त चुनावको लागि नै उसले मुख खोलिसकेको छ त्यो गर्दा पनि अहिले चुनावको मिति घोषणा हुन सकेको छैन र लगानीकर्ताहरूले चाहेको भनेको चुनावको मिति घोषणा होस् र सरकारी खर्च बढोस् भन्ने नै अपेक्षा हो एउटा अर्को भनेको अहिले जुन यो माघ महिनामा बैङ्क तथा वित्तीय संस्थाहरूको सिडी रेसियो बढ्न गएको छ त्यसबाट पनि अब
फेरि बजारमा तरलताको अभाव हुने भन्ने किसिमको लगानीकर्ताहरूमा आत्मबल बढ्दा यो जुन यो जुन यो तरलता बढ्छ भन्ने किसिमको भावना वृद्धि हुनाले अब फेरि मार्केटमा पुरानै जुन पौषमा मङ्सिरमा समस्या देखेको थियो तरलताको त्यही नै समस्या फेरि पनि रिटर्न हुन्छ भन्ने लगानीकर्ताहरू हाबी हुँदा पनि अहिले मार्केट डाउन भएको छ. अर्को महत्त्वपूर्ण के छ भने अहिले जुन यो लेभलमा उठाएका सेयर उठाएका लगानीकर्ताहरू प्रफिट बुकको लेभलमै छन् अझै पनि. सरी यो लेभलमा सेयर उठाएका लगानीकर्ताहरू यो लेभलमा सेयर उठाएका त यहाँ त प्रफिट छन् उनीहरूले प्रफिट बुक गरिरहेको अवस्था छ. अर्को भनेको यो लेभलमा सेयर उठाउने त लगानीकर्ता धेरै नै प्रफिटमा छन् ती लगानीकर्ताहरूले अहिले प्रफिट बुक गरिरहेको अवस्था देख्न सकिन्छ. अर्को भनेको अनि अर्को त्यो एउटा भयो चुनावको मिति घोषणा हुन नसक्नु, अर्को भयो यो जुन प्रफिट बुक नै हो, अर्को भयो यो रेगुलर करेक्सन पनि भन्न मिल्छ. यो 700 अङ्कको मार्केट अप भइसकेपछि 100-200 अङ्क डाउन हुनु ठुलो कुरो होइन क्या, त्यो अफ ट्रेन्ड भइरहने हो मार्केट, त्यसै अनुसार घट्यो पनि भन्न मिल्छ. अझै अर्को भनेको अब सरकारी जुन यो सरकारी खर्चले आन्तरिक ऋण सङ्कलन गर्ने भनिरहेको छ त्यसबाट पनि अब फेरि तरलताकै अभाव हुन्छ आन्तरिक ऋण सङ्कलन गरेर भन्ने किसिमको लगानीकर्ताहरूमा हाबी मन त्यो किसिमको मन सोच हाबी भएको हुनाले पनि बजार अहिले घटेको भनेर हामी भन्न सक्छौँ. यी विविध कारणहरू रहेका छन्, अब इन्डिकेटर वाइजै अगाडि हामी बढ्नुपर्छ, त्यसरी नै हामीले बजारमा ट्रेड गर्न सक्नुपर्छ र त्यसरी नै हामीले आफ्नो रणनीति तय गर्दै जानुपर्छ. अब यसरी झरेको मार्केट फेरि यसरी पुनः फेरि रिटर्न पनि हुने सम्भावना हुन्छ. हस्त साथीहरू, आजका लागि बजारसँग सम्बन्धित रहेर छलफल गरेको भिडियो यति नै रहेको छ. म निरन्तर रूपमा सेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरू लिएर उपस्थित हुने छु. हजुरहरू मेरो च्यानललाई सब्सक्राइब गरेर सहयोग गर्नुहोला. धन्यवाद साथीहरू.